नमस्ते, स्वागत छ हजुरहरुलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरुलाई लामो समयसम्म राख्न मिल्ने गरी अदुवा लसुनको पेस्ट बनाएर देखाउने छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ नयाँ रेसिपी हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। मैले यहाँ 4-5 घन्टा अगाडि नै अदुवालाई पानीले राम्रोसँग पखालेर ड्राई गरेर लिएको छु। यसमा पानी कति पनि हुनु हुँदैन, एकदम सुक्खा ओभान हुनुपर्छ। पानी पर्यो भने चाहिँ अदुवा लसुनको पेस्ट बिग्रिन्छ है। पेस्ट बनाउनु 4-5 घन्टा अगाडि नै पखाल्यो भने चाहिँ यो राम्रोसँग ड्राई हुन्छ। लसुनलाई चाहिँ पखालिरहनु पर्दैन, यसको बोक्रा मात्रै फाले हुन्छ। त्यसै गरी हामीलाई चाहिन्छ भेजिटेबल अयल 1/4 कप र बेसार 1 टी स्पुन। अब अदुवाको बोक्रा खुर्किने, मैले चाहिँ हामीले लन्च डिनर खाँदा प्रयोग हुने नाइफ लिएको छु। धेरै शार्प नाइफ पनि चाहिँदैन, यसले नै मजाले यसको बोक्रा खुर्किन सकिन्छ। सबै अदुवाको बोक्रा खुर्किसकेको छु। यो बोक्रालाई मैले जिप्लक ब्यागभित्र राखेर फ्रिजमा राख्दैछु र पछि चिया बनाउँदाखेरि यो थोरै थोरै राखेर बनाएर खान सकिन्छ, अथवा अदुवालाई मात्रै पकाएर त्यसमा थोरै मह राखेर पिउन पनि सकिन्छ। यसरी अदुवाको बोक्रालाई पनि प्रयोगमा ल्याउन सकिन्छ। अब अदुवाको सानो सानो पिस बनाउने, सानो सानो पिस बनायो भने चाहिँ ग्राइन्ड गर्न सजिलो हुन्छ। लसुनको पोटीको पनि बाहिरको सबै बोक्रा फालेर क्लिन गर्ने। लसुनको पोटीलाई बिचमा हाफ गर्यो भने चाहिँ त्यसको बाहिरको बोक्रा निकाल्न सजिलो हुन्छ। लसुनको जरातिरको सानो टुप्पो चाहिँ काटेर फ्यालिदिनुपर्छ। यसै गरी सबै लसुनलाई छोडाउने। मैले अदुवा लसुन रेडी गरिसकेकी छु। अदुवा लसुनलाई ग्राइन्डरमा राख्ने र त्यसको फाइन पेस्ट बनाउनुपर्छ। अब यसमा 1/4 कप भेजिटेबल अयल पनि राख्ने, यसले नेचुरल प्रिजर्भेटिभको काम गर्छ। त्यसै गरी 1 टी स्पुन बेसार पनि राख्ने, बेसार पनि नेचुरल प्रिजर्भेटिभ नै हो, यसले अदुवा लसुनको पेस्ट बिग्रिन दिँदैन। अब यसलाई ग्राइन्ड गर्नुपर्छ। पल्स बटन प्रेस गरेर ब्लेन्ड गर्दा चाहिँ सजिलो हुन्छ। ग्राइन्डर अफ गरेर स्प्याचुलाले नपिसिएको पिसलाई तल धकेल्दै पिस्यो भने चाहिँ पिस्न सजिलो हुन्छ। पानी नराखिकन यसलाई पिस्ने हुँदा अलिकति टाइम लगाएर बिस्तारै बिस्तारै केयरफुल भएर यसको पेस्ट बनाउनु पर्छ। ब्लेन्डर धेरै पावरफुल छैन भने पनि थोरै थोरै अदुवा लसुन राख्दै 2-4 चोटि लगाएर पिस्न सकिन्छ। आजकलको बिजी लाइफमा एभ्रिडे अदुवा लसुनको पेस्ट बनाइरहन सबैसँग टाइम नहुन सक्छ। यसरी अदुवा लसुनको पेस्ट बनाएर राख्दाखेरि एकदमै फ्रेस, आजै पिसेको पेस्ट जस्तै हुन्छ 3 महिनासम्म पनि। हजुरहरू पनि घरमा पक्कै ट्राई गर्नुहोला। पसलमा किनेको अदुवा लसुनको पेस्टमा प्रिजर्भेटिभ राखिएको हुन्छ र त्यसमा भिनेगर पनि राखिएको हुन्छ, त्यसको टेस्ट त्यति फ्रेस पनि हुँदैन। हामीले यसरी नेचुरल प्रिजर्भेटिभ राखेर घरमा बनाएको अदुवा लसुनको पेस्ट त एकदम मिठो हुन्छ र दिनदिनै अदुवा लसुनको पेस्ट बनाइरहनु पर्ने झन्झट पनि हुँदैन। अदुवा लसुनको पेस्ट तयार भइसकेको छ। हेर्नुहोस् त, यो यतिको हुनुपर्छ। यो अदुवा लसुनको पेस्टलाई सफा ओभानो बोतलमा हालेर राख्यो भने 3 महिनासम्म पनि कति पनि बिग्रिँदैन। तर यो अदुवा लसुन एभ्रिडे युज गर्दा सफा ओभानो चम्चाले नै झिक्नुपर्ने हुन्छ। मैले चाहिँ यो पेस्ट राख्नको लागि पहिला नै बोतललाई राम्रोसँग सफा गरेर ड्राई गरेर ओभानो बनाएर राखिसकेको छु। अब यो बोतलमा सबै पेस्टलाई राख्ने।
अदुवा लसुनको पेस्टलाई मैले यो बोतलमा राखिसकेको छु। हेर्नुहोस् त कस्तो राम्रो एकदम बाक्लो पेस्ट बनेको छ। बाँकी रहेको अदुवा लसुनको पेस्टलाई चाहिँ म सानो जिप्लक ब्यागमा राख्दैछु। पछि एकचोटि तरकारी पकाउँदा एउटा ब्याग निकालेर पकाउन सकिन्छ। यसलाई फ्रोजन बनाएर राख्दैछु म। कहिलेकाहीँ आफूसँग कति पनि टाइम नभएको बेलामा अदुवा लसुनको पेस्ट छैन भने यो फ्रोजनबाट निकाल्यो अनि युज गर्न सकिन्छ। फ्रोजन बनाएर राख्यो भने त एक वर्षसम्म पनि बिग्रिँदैन। मैले अलि ठुलो जिप्लक ब्याग लिएँ। हजुरहरूले अलि सानोमा राख्नुभयो भने अझै सजिलो हुन्छ। आशा छ हजुरहरूलाई यो अदुवा लसुनको पेस्टको भिडियो उपयोगी हुनेछ। जिप्लक ब्यागमा राखेकोलाई फ्रोजनमा राख्ने र बोतललाई चाहिँ फ्रिजमा राखेर डेली युज गर्ने। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।